दर्शकबिन नमस्कार कार्यक्रम जनचासोमा यहाँलाई स्वागत छ विकासका विविध आयामहरू समेटिने यो कार्यक्रममा सदाको हप्ता जस्तै आज पनि हामी विविध सामग्रीका साथ उपस्थित भएका छौँ दर्शकबिन जैविक ऊर्जा मानव स्वास्थ्य र वातावरण दुवै हिसाबले सकारात्मक फाइदा दिने ऊर्जा हो नेपालमा खास गरी 2072 सालको भूकम्प र त्यसपछिको नाकाबन्दीपछि चारकोल जस्ता जैविक ऊर्जाको प्रयोगमा व्यापकता आएको हो हुन त यस्ता ऊर्जाको विकास र विस्तारका लागि सरकारी र गैर सरकारी तौरबाट पनि विभिन्न पहल पनि भइरहेका थिए सन् 2014 देखि कार्यान्वयनमा आएको जैविक ऊर्जा परियोजना यस्तै मध्येको एउटा प्रयास थियो जुन परियोजना यही डिसेम्बर 2017 समापन भयो सोही परियोजनाको समाप्ति पश्चात गत साता एक समीक्षा कार्यक्रम आयोजना गरिएको थियो कार्यक्रमको पहिलो सामग्रीको रूपमा हेरौँ यही कार्यक्रममा आधारित यो रिपोर्ट गत साता जैविक ऊर्जा परियोजनाको समाप्ति पश्चात समीक्षा कार्यक्रम सम्पन्न भएको छ सन् 2014 देखि सञ्चालनमा आएको यो परियोजना 2017 को डिसेम्बरमा समापन भएको हो युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित यो परियोजना नेपालका विभिन्न 16 वटा जिल्लामा हेल्भेटा स्विस इन्टर कोअपरेसन नेपालको नेतृत्वमा आइयुसिएन एनसाफ स्टारिक एन विनरक इन्टरनेसनल लगायतका संस्थाहरूसँगको सहकार्यमा कार्यान्वयनमा आएको थियो कार्यक्रममा परियोजनाका माध्यमबाट 100 व्यक्तिहरू विभिन्न हिसाबले लाभान्वित भएको जानकारी गराइएको थियो हामीले जुन इन्टरप्राइजको सङ्ख्या जब 500+ गर्छौँ भनेर चाहिँ हामीले कमिटमेन्ट गरेपछि र पहिलो र दोस्रो वर्ष चाहिँ त्यति एचिभमेन्ट नदेखिएपछि हामी नर्भस भइसकेपछि अब यो कसरी आउला भन्दाखेरि तेस्रो वर्षमा गएपछि त यसको त यसको मल्टिप्लाई यसको मल्टि यो मल्टिप्लाई इफेक्ट त कस्तो भयो भन्दाखेरि दोब्बर चौबर 8 गुणा जस्तोमा गएर अहिले 540 वटा बिजनेस युनिट र इन्टरप्राइज युनिटहरू चाहिँ छन् र अब हाम्रो जब प्रोजेक्ट चाहिँ क्लोज हुन्छ ट्रेन अफ प्राइभेट सेक्टर आफ्टर द प्रोजेक्ट क्लोजर तपाईँले कुनै पनि प्रोजेक्टको प्रस्तुतिमा यो देख्नुहुन्न कि प्रोजेक्ट क्लोज भएपछि के हुन्छ भनेर कुनै पनि देख्नुहुन्न तर हामी आज त्यो भन्दैछौँ कि प्रोजेक्ट क्लोज भएपछिको यसको प्रडक्सन कति जान्छ र यसको मोनिटर हामी भोलेन्टियरली हेल्भेटा जस्तो संस्थाले गर्छ प्रोजेक्ट भए पनि नभए जैविक ऊर्जा चारकोलको प्रयोगले मानव स्वास्थ्यमा सकारात्मक फाइदा पुग्नुको साथै वातावरणीय स्वच्छता कायम राख्न पनि मद्दत पुगेको सहभागीहरूले बताएको थिए बढी जस्तो अब सुत्केरी महिलाहरूले पनि प्रयोग गरिरहेको पाइएको छ त्यहाँ त्यसमा चाहिँ घरभित्र त्यति धुवा नआउने गोलहरू प्रयोग गर्दाखेरि चाहिँ धुवा आउने तर यो चारकोलहरू प्रयोग गर्दाखेरि चाहिँ त्यति धुवाहरू आउँदैन रहेछ धुवा नआउने अब अहिले चाहिँ क्लाइमेट चेन्जको चाहिँ कुरा चाहिँ आइरहेको छ है एकैतिर हामी चाहिँ क्लाइमेट चेन्जको चाहिँ अब कुरा गर्छौँ त्यति चाहिँ कुराहरूको चाहिँ इम्प्याक्टहरूको चाहिँ हामी चाहिँ कुरा गर्छौँ तर त्यसले चाहिँ गर्दा चाहिँ मिटिगेसनको कुराहरू चाहिँ अब त्यसमा चाहिँ एडाप्टेसनको कुराहरूमा चाहिँ यसले पनि अब यसलाई चाहिँ सिरियसली लिएर चाहिँ अब चाहिँ अब विन्डरको मार्फतबाट चाहिँ अब हामी चाहिँ अगाडि चाहिँ बढाइरहेका छौँ कार्यक्रममा सहभागीहरूले आआफ्ना फरक फरक धारणा व्यक्त गरेका थिए जय घण्टा मन करे तय घण्टा करेसी ना मन करे ये त फेन चल अबैसी फेन जाइसी सब हेर्ने अपन मन से काम करेसी उ सब हमनीके सब चीज त माने ठीक रहन गाउँमा हामीले पार्टनर पाइराथ्यौँ अथवा पब्लिक डेभलपमेन्ट एजेन्सीजहरू चाहिँ तयार थिएनन् यो प्रोजेक्ट आइसकेपछि बल्ल हामीहरूले स्केल अपको चाहिँ योजना देख्न चाहन सक्यौँ र सपना देख्न सक्यौँ र हामीले लगानी पनि गर्यौँ जोखिम गरेका छौँ अब दिगो विकासको लक्ष्यको 7 औं लक्ष्यमा सन् 2030 सम्ममा सबैको लागि दिगो भरपर्दो सुलभ र किफायती ऊर्जा चाहिँ पुर्याउने भन्ने जुन लक्ष्य छ ती लक्ष्यहरूलाई राष्ट्रले आत्मसात पनि गरिसकेका छ हामी सबै एक्टरहरूले एउटा चाहिँ कन्सर्टेड इफोर्ट्सहरू गऱ्यौँ भने मात्रै सबैको सामूहिक र सबैको एक खालको एकताबद्ध प्रयास भयो भने मात्रै त्यो सम्भव छ भन्ने कुरा छैन सरकारवालाहरूले परियोजनाले आफ्नो लक्ष्य अनुरूपको प्रभावकारी नतिजा हासिल गरेको भन्दै परियोजनाको उच्च प्रशंसा गरेका थिए यो प्रोजेक्ट रिजल्ट हेर्दाखेरि चाहिँ ज्यादै चाहिँ सराहनीय छ किनभने 8,000 टन चाहिँ चारकोल उत्पादन र चाहिँ कन्ज्युम भएको देखिएको छ त्यस्तै चाहिँ 16,000 व्यक्तिहरू चाहिँ लाभान्वित भएका छन् र त्यस्तै गरी चाहिँ सानो प्रोजेक्टले चाहिँ करिब चाहिँ 10 करोड चाहिँ प्राइभेट इन्भेस्टर्सहरू कहाँबाट चाहिँ इन्भेस्ट भएको पनि देखियो र अब करिब चाहिँ 50 करोड चाहिँ त्यहाँ त्यो ट्रान्ज्याक्सन देख्यो जुन चाहिँ त्यो आफैमा चाहिँ एउटा चाहिँ नमुनाको रूपमा चाहिँ आएको छ गैर सरकारी तवरबाट यस खालका नमुना कार्यहरू भए तापनि यसलाई व्यापकताका साथ अगाडि लैजान सरकार नै
तदारुकताका साथ लागि पर्न आवश्यक रहेको सहभागीहरूको धारणा थियो। सरकारमा बस्ने साथीहरू एउटा प्रतिशतले प्रगति नभएको भने जस्तो रोल देखिन्छ। त्यसकारण सरकारमा बस्ने साथीहरूको नियत र नीति ल्याउने कुरामा जबसम्म सफापन हुँदैन फेरि पनि यो गोष्ठी आज सक्छौँ, फेरि अर्को सुरु गर्छौँ। सहभागीहरूले कतिपय सन्दर्भमा नीतिगत अस्पष्टताका कारणले काम गर्न कठिनाई आइपरेको अनुभव बाँडेका थिए। पोलिसीलाई चाहिँ जब प्रोग्रामले एड्रेस गरिँदैन त्यो पोलिसी कार्यान्वयनमा आएको देखिँदैन। उद्यम इन्टरप्राइजेस गरेर जानुपर्छ भनेर भनेर पनि त्यो सेक्टरमा हामी गइरहेको देखिएको थिएन। यद्यपि यो बायोमेट्रिक प्रोजेक्टले हामी साथै इन्टरप्राइजेसतिर गएको हो कि भन्ने कुराहरू चाहिँ देखिएको छ। हरेक सेक्टरको डेभलपमेन्ट प्लानमा हेऱ्यो भने कहीँ पनि यो चाहिँ नि क्लियर स्पेल आउट भएको छैन बायो इनर्जीको इस्युजको बारेमा। र बायो इनर्जी बायोमासबाट बायो इनर्जी प्रडक्सन गर्ने चाहिँ फरेस्ट र एग्रिकल्चर सेक्टरको मिनिस्ट्रीकोमा देखिनु पर्दैन। यो दुईटा मिनिस्ट्रीले दुवैले मिलेर हामीले कसरी प्रमोट गर्न सक्छौँ भनेर जोइन्ट प्रोग्राम भएको पनि देखिँदैन। सम्बन्धित सरकारी निकायका अधिकारीहरूले भने भएका ऐन कानुनलाई समयानुकूल परिमार्जन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। तपाईँहरूसँग सहकार्य गरेर वन मन्त्रालय अगाडि बढ्न चाहन्छ। वन एमको अहिलेको संशोधनले पर्यावरण विकास गर्न सकिने भन्ने प्रावधान पनि राखेको छ र केही छुटपुट भएका कुराहरू फेरि चाहिँ अब संशोधन गर्नु पर्छ। कुनै पनि कुराहरू यो पर्फेक्सन हुँदैन, जहिले पनि हामी जाने हो त्योबाट पर्फेक्सन जाने हो। यसकारण यो निरन्तर सुधारको कुरा हुन्छ, निरन्तर सुधार गर्नुपर्छ। राजधानीमा जैविक ऊर्जा सम्बन्धी परियोजनाको समीक्षा भइरहँदा प्रदेश नम्बर 7 को धनगढीमा भने युवा स्वरोजगार र सिप अभिवृद्धिका कार्यलाई कसरी प्रभावकारी ढङ्गले अघि बढाउन सकिन्छ भन्ने विषयमा बहस भइरहेको थियो। खास गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका माध्यमबाट बेरोजगारी समस्या न्यूनीकरण गर्ने र समग्रमा देशको समृद्धिमा टेवा पुर्याउने विषयमा सहभागीहरूले आफआफ्ना विचार व्यक्त गरेका थिए। कार्यक्रममा अब हेरौँ यो सामग्री। गत साता प्रदेश नम्बर 7 स्थित धनगढी उपमहानगरपालिकामा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका विषयमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा उद्योगी, व्यवसायी, स्थानीय जनप्रतिनिधि, सरकारी निकायका कर्मचारी, पत्रकार लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजनाका टिम लिडर सुभाष सुवेदीले तालिम प्रदायक संस्था र रोजगारदाता कम्पनी बीच समन्वय अभावका कारणले बेरोजगारी समस्या बढिरहेको धारणा राख्नु भएको थियो। नेपालमा आजको दिनमा गएर कुनै पनि होटल, रुबस होटल अथवा डिगोटी होटलमा गएर सोध्यो भने उहाँहरूले भन्नुहुन्छ कि राम्रोसँग काम जान्ने मान्छेहरू नै बजारमा उपलब्ध छैन। त्यो गेटबाट बाहिर निस्केर कुनै एउटा युवालाई सोध्यो भने मेरो देशमा, मेरो सहरमा मलाई मिल्ने खालको जागिर नै छैन। त्यसपछि तालिम दिने संस्थाहरूसँग गएर भन्यो भने हामीले उत्पादन गरेको मान्छेले रोजगारी नै पाएन भन्दाखेरि यो खालको एकदम ठुलो विडम्बना हाम्रो अगाडि नै छ। हामीले जस्तो मान्छे पाएकै पनि छैनौँ र हामीले जागिर पनि पाएको छैनौँ भन्दाखेरि यसमा के समस्या भयो त भन्दाखेरि हामीले तालिम दिने संयन्त्र, हामीले तालिम दिने प्रणाली र रोजगार दिने प्रणालीको बिचमा हामीले समन्वय मिलाउन सकेनौँ। कार्यक्रमका अर्का वक्ता स्विजरल्यान्ड विकास नियोग एसडिसीका वरिष्ठ कार्यक्रम अधिकृत उषा भण्डारीले प्राविधिक शिक्षालाई अवमूल्यन गर्न नहुने विचार व्यक्त गर्नुभयो। उहाँले प्राविधिक शिक्षा सम्बन्धी गतिविधिलाई स्थानीय सरकारका साथै सबै सरकारवालाले अपनत्व ग्रहण गर्नुपर्ने बताउनुभयो। हजुरहरूकोमा भएका जति पनि उद्योग व्यवसायहरू छन् त्यहाँको आवश्यक पर्ने जनशक्तिहरूको लिस्टिङ गर्ने, कस्ता खालका जनशक्ति चाहिँ जनशक्तिहरू चाहिन्छ भनेर त्यस पछाडि यहाँनिर हजुरलाई लोकल गभर्नेन्स एक्टमा स्पष्ट रूपमा त्यहाँ भनेको छ सूची राख्ने, बेरोजगारको सूची राख्ने, तथ्याङ्क सङ्कलन गर्ने, रोजगारदाताहरूको सूची राख्ने, रोजगारको तथ्याङ्कहरू सङ्कलन गर्ने भनिसकेको छ भनेपछि त्यसले अर्को स्पेस के दिन्छ भने हामी कहाँ यस्ता यस्ता खालका चाहिँ सिपहरूको आवश्यकता रहेछ विभिन्न उद्योग व्यवसाय भनेदेखि हाम्रो रोजगार के अरे बेरोजगारको तथ्याङ्क यस्तो रहेछ। अनि त्यस पछाडि चाहिँ हामीले जोइन्ट रूपमा चाहिँ 5 वर्ष 10 वर्ष 20 वर्ष योजना हामीले बनाएर लैजाने हो भने यो प्रदेशमा न त रोजगार दिनेहरूलाई समस्या हुन्छ न रोजगार लिनेहरूलाई समस्या हुन्छ। मन्तव्यकै क्रममा धनगढी उपमहानगरपालिकाकी उपप्रमुख सुषमा भट्ट मिश्रले बेरोजगारी समस्या न्यूनीकरणका साथै प्रदेश नम्बर 7 को समग्र समृद्धिका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका गतिविधि महत्त्वपूर्ण हुने बताउनुभयो। र धनगढी उपमहानगरपालिकाभित्र हेर्ने हो भनेपछि अत्यन्त धेरै बेरोजगार र अवसर कहाँनिर छ भनेदेखि यस धनगढी उपमहानगरपालिकाभित्र यस्ता किसिमका उद्योगीहरू छन्, यस्ता किसिमका व्यवसायीहरू छन् र त्यसै गरिकन
सीपमूलक एउटा व्यक्तिहरू उत्पादन गर्नको लागि पनि प्रशस्त संघ संस्थाहरू छन्। हरेक कुनै पनि जति बेला ट्रेनिङहरू हुन्छन्, यस्ता किसिमका व्यावसायिक प्रशिक्षणहरू हुन्छन्, व्यावसायिक स्कुलिङ हुन्छन्, त्यति बेला हामीले प्रदान गर्ने भनेको ज्ञान हो, हामीले प्रदान गर्ने भनेको सीप हो, र हामीले प्रदान गर्ने भनेको धारणा हो। यो तीनवटा कुरा त्योभित्र लुकेको हुन्छ। कार्यक्रममा सहभागीहरूले आआफ्ना फरक फरक धारणा राखेका थिए। सकभर चाहिँ त्यो उत्पादन भएको दक्ष जनशक्ति बाहिर नजाओस्, बाहिर पलायन नहोस्, यो कार्यक्रमसँग चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घ हातेवालोहरू चाहिँ सहकार्य चाहिँ गर्दै जानेछ भन्ने म यहाँ प्रतिबद्धता पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। साना घरेलु उद्योग महासङ्घ उद्योग वाणिज्य सङ्घसित सहकार्य गरेर त्यो विषयवस्तुमा गइयो भने पक्कै पनि यसले चाहिँ सार्थकता पाउनेछ भन्ने मलाई लागिरहेको छ। सिटिबिटीको तालिम लिएर प्रमाणपत्र लिएर विदेशमा रोजगारी पाउनलाई सहज हुन्छ। विदेशमा पठाउनको लागि खालि रेमिटान्सको रेमिटान्स भित्रको लागि मात्रै तालिम दिने होइन नि, देशमा हामीले उत्पादन गर्ने दक्ष कामदारको उत्पादन गरेपछि देशको लागि के दिने हो त उसले? हाम्रो झन्गडी महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूको पनि उपस्थिति भएको हुनाले आफ्नो वडाभित्र कस्तो खालको जनशक्तिको आवश्यकता छ र त्यो पूर्ति गर्नका लागि कुन तालिम प्रदायक संस्थाबाट प्राप्त गर्न सक्छौँ, यो विषयवस्तु अगाडि बढाएर जान सक्यौँ भने धनगढी महानगरपालिकामा हामीले चाहेको जनशक्ति परिपूर्ति गर्न सकौँला। कार्यक्रममा विज्ञहरूद्वारा विभिन्न कार्यपत्र समेत प्रस्तुत गरिएको थियो। हाम्रा जति पनि 40-50 लाख युवावर्ती जुन बाहिर विदेशमा रोजगारी गरिरहेको छ उहाँहरूको पनि सिप र ज्ञानलाई यो सिस्टममा ल्याएर उहाँहरूको लागि उहाँहरूलाई पनि मान्यता दिएर यो मेन स्ट्रिममा हाल्ने कुराहरू र अनि भोकेसनल र जेनरलको पाथवेमा पनि यो परमेबिलिटीको हिसाबले काम गर्ने यो 4-5 वटा कुरा चाहिँ 2025 सम्ममा हामी नेपालमा पनि त्यो अरू सरह हुन्छौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। यसको साथै सहभागी र विज्ञहरूको बिचमा अन्तर्क्रिया समेत भएका थिए। यो कार्यक्रम र जो तालिम यहाँले दिनुहुन्छ त्यसमा तालिममा मात्र सीमित नराखेर यसलाई चाहिँ अलिकति दक्ष कामदार उत्पादन गर्ने त्यसपछि मात्र उहाँलाई प्रमाणपत्र दिने व्यवस्था भयो भने हामी नेपालमा जो उद्योग खोलेर बसेका छौँ त्यो उद्योगहरू अलि अगाडि बढ्ने छन्। अब तपाईँले के गर्नुभयो भने ल तालिम लिन जा भन्नुभयो, सिलेबस यो विषयको सिलेबस दिनुहोस् त, यो त हामीलाई थाहै छैन, बिना सिलेबसको तालिम कसरी दिने? सर्वसाधारण जो चाहिँ तपाईँको 300-500 रुपियाँ कमाउन सक्नेले पनि सजिलै तरिकाले चाहिँ आफ्नो स्किल टेस्ट गरोस् भन्ने वातावरण सिर्जना गरिदिनु होला भन्ने मेरो अनुरोध। हाम्रो एकदम होपलेस हुनपर्ने अवस्था पनि छैन, एकदम होपफुल पनि छैन, हाम्रो यो बिचमा छ र हामी सबै मिलेर यसको क्वालिटीलाई राम्रो बनाऊ। खास गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका विषयमा रोजगारदाता कम्पनी र स्थानीय सरकारी निकायबीच सूचना आदान प्रदान गर्ने उद्देश्य अनुरूप यो कार्यक्रमको आयोजना गरिएको थियो। तालिममा चाहिँ रोजगारदातालाई पनि संलग्न गर्नुपर्छ र तालिममा कार्यगत तालिमलाई पनि जोडेर लैजानुपर्छ भन्ने अवधारणा जोडिएको छ। त्यसै अनुसार चाहिँ यो इन्स्योर परियोजनाका कार्यक्रमहरू डिजाइन गरिएका छन्। त्यसकारण यही विषयमा रोजगारदाता र स्थानीय निकायहरूको बिचमा चाहिँ सूचना आदान प्रदान गर्ने उद्देश्यले धनगढीमा कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रम धनगढीमा मात्रै होइन देशका अन्य भागमा पनि सञ्चालन भइआएका छन् र हामीले चाहिँ कार्यक्रम गर्दै जाँदा यो वर्ष हामी सब 7 प्रदेशमा हामी कार्यक्रम गर्छौँ। नेपालको श्रमशक्ति सर्वेक्षण अनुसार झन्डै 70% शिक्षित युवाहरूमध्ये 54% युवाहरू बेरोजगार छन्। त्यसमध्ये 28%ले मात्रै सिपमूलक तालिम पाएका छन्। करिब 70% भन्दा धेरै युवाहरू अझै पनि सिप बिना नै विदेशिएको तथ्याङ्क छ। यस्तो अवस्थामा प्राविधिक शिक्षा बेरोजगारी समस्या न्यूनीकरणसँगै समुन्नत राष्ट्र निर्माणको प्रभावकारी माध्यम बन्न सक्छ। यसै कुरालाई दृष्टिगत गरे स्विस सरकारले नेपाल सरकारलाई विभिन्न हिसाबले सघाइरहेको छ। यसै अनुरूप नेपालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रलाई व्यवस्थित र गुणस्तरीय बनाउन हाल विभिन्न परियोजनाहरू सञ्चालनमा छन्। स्विस सरकार र नेपाल सरकारको बिचमा सम्झौताहरू आएको 2 कार्यक्रम छन् अथवा 2 परियोजना छन् अहिले। एउटा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटी र राष्ट्रिय सिप परीक्षण समिति एनएसटिबी, हामी सँगै उहाँहरू इम्प्लिमेन्टर, हामी चाहिँ टिए प्रोभाइडरको हिसाबले हामी काम गर्छौँ। अर्को परियोजना अर्को कार्यक्रम छ इन्स्योर भन्ने। मैले हेर्ने कार्यक्रमले चाहिँ समष्टिगत रूपमा राष्ट्रको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा आमूल परिवर्तन, यसको मान्यता
नेपालभरि विभिन्न निजी र यो सरकारी सबै तहमा यसको मान्यतामा एउटा र अर्को चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि हामीले अवार्ड गरेका क्वालिफिकेसनहरू चाहिँ मान्यता पाउनु पर्छ र त्यो एउटा त्यो उद्देश्य हो किनभने त्यसले त्यस्तो खालको अहिलेसम्म भएको छैन अर्को परियो इन्स्योरले चाहिँ होइन तालिम भनेको जसलाई चाहिएको त्यसैले त्यसैको ठाउँमा भयो भने उसले खोजेको सिप र ज्ञान उसले त्यहाँ इनपुट दिन सक्छ र त्यहाँ काम लाग्न सक्छ भनिसकेपछि यो इन्डस्ट्री बेस्ड अर्थात् औद्योगिक प्रतिष्ठान बेस्ड ट्रेनिङहरू एप्रेन्टिसिप बेस्ड ट्रेनिङहरू यो ट्रेनिङहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हिसाबले आएको छ अनि यो दुइटैले एक आपसमा परिपूरकको काम पनि गर्छ नेपालको प्राविधिक शिक्षालाई अन्तर्राष्ट्रिय रूपमै मान्यता दिलाउनका लागि अहिलेका गतिविधिहरू केन्द्रित रहेको सरकारवालाको भनाइ छ भिजन चाहिँ 10 वर्षको लिएर आएको छ यो प्रोजेक्टले 10 वर्ष त्यो हेर्दाखेरि प्रथम चरणको हेर्दाखेरि हामी धेरै कुराहरूमा चाहिँ अगाडि नै छौँ तर केही केही सठिक कुराहरू जसले चाहिँ अलिकति परिवर्तनलाई यो जुन उद्देश्य राखेको थियो त्यसले उनलाई च्यालेन्जिङ छ भनौँ न फ्रेमवर्क एप्रुभ गर्ने फ्रेमवर्क डिजाइन गरेर एप्रुभ गर्ने भनेको ठुलो कुरा हो किनभने त्यहाँनेरि जबसम्म त्यो एप्रुभ गर्ने संस्था त्यसलाई स्वीकृत गर्ने संस्था कन्भिन्स हुँदैन त्यति मात्रै होइन जब त्यो फ्रेमवर्क युटिलाइज गर्ने बेनिफिसियरीहरू अलिकति उहाँहरू पनि कम्फर्टेबल हुनुहुन्न त्यो एप्रुभ गरेर काम लाग्दैन त्यो एप्रुभल मात्रै गरेर त भएन इम्प्लिमेन्ट गर्नु पऱ्यो त्यसको च्यालेन्जहरू छ त्यसले गर्दा त्यो भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क जस्तै यहाँले हेर्नुहोस् यहाँ हामीले त्यो फ्रेमवर्कको केही चित्रणहरू त्यहाँ गरेका छौँ प्राविधिक तथा व्यवसाय शिक्षामा पनि अब तल्लो तहमा छिरेर मान्छे बिस्तारै आफ्नो सिप ज्ञान अनुभव बटुल्दै क्वालिफिकेसनहरू योग्यता बढाउँदै गएर विद्यावारदीसम्म गएर निस्किन सक्ने बाटो खोल्ने भनेर त्यो अभियान छ भनिसकेपछि त्यसको लागि त ठुलो कुरा हो अहिलेसम्म त थिएन अहिले डिप्लोमाभन्दा बढी माथि छैन अब ब्याचलर्स गर्ने मास्टर्स गर्ने पिएचडी गर्नेसम्मको चाहिँ धारा अब सुरु त्यो के अरे प्लान गरिसक्यो हो यसको लागि चाहिँ च्यालेन्ज नेपालमा अझै पनि प्राविधिक शिक्षालाई हेयको भावनाले हेर्ने परिपाटी उत्तिकै छ तर सरकारवालाहरू प्राविधिक शिक्षाको माध्यमबाट केवल व्यक्तिको दिगो जीविकोपार्जनमा टेवा पुग्ने मात्र नभई समग्र देशको समृद्धिमा सहयोग पुग्ने दावी गर्नुहुन्छ सिपलाई पनि हामी स्तरीकरण गरेर चाहिँ शैक्षिक योग्यताको मापन गरी शैक्षिक योग्यता प्रदान गर्न हामी लागि परेका छौँ त्यसैको लागि प्राविधिक व्यावसायिक तालिम परिषदमा अर्को परियोजना पनि सञ्चालित छ एनबिक्युएस त्यस कारण चाहिँ यो सिपलाई चाहिँ सम्मान गरी र श्रमको पनि सम्मान गर्दै अनि विदेश जानुभन्दा स्वदेशमै सिप सिकेर स्वदेशमै हामी काम गऱ्यौँ भने हाम्रो विकास सम्भव हुन्छ त्यसको आम्दानी चाहिँ बढी हुन्छ दिगो हुन्छ भरपर्दो हुन्छ त्यसैले सिटिभिटीका कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गरौँ सबै यो तालिममा चाहिँ इच्छुक महानुभावहरू आउनुहोस् यसैको लागि यहाँहरूले पनि आफ्नो तर्फबाट प्रचार प्रसार गरिदिनुहोस् मेरो यही भनाइ छ प्राविधिक शिक्षामा अहिले युवा जमातको आकर्षण बढ्दै गएको छ खास गरी सिटिभिटी जस्ता सङ्घ संस्थाबाट सञ्चालन भइरहेका विभिन्न तालिम कार्यक्रमले पनि यस क्षेत्रमा युवाको आकर्षण बढाउन महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ यस खालका आशालाग्दा कार्यहरूले विद्यमान बेरोजगारी समस्या अन्त्य भई समृद्ध देश निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित छ मुलुकमा राजनीतिक स्थिरता बढ्दै जाँदा बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ खास गरी आम जनताले पनि बैङ्किङ संस्कार अङ्गीकार गर्न थालेपछि बैङ्क तथा वित्तीय संस्थाहरूको वृद्धि विकासमा महत्त्वपूर्ण टेवा पुगेको पाइन्छ खास गरी बैङ्क तथा वित्तीय संस्थाहरूले पनि ग्रामीण क्षेत्रसम्म आफ्ना शाखाहरू विस्तार गर्न थालेपछि आम जनताले बैङ्किङ सेवाका विषयमा सचेत बन्ने मौका पाएका छन् कार्यक्रमको अन्तिम सामग्रीमा हामी देशभर 49 शाखाहरू रहेको नेपालको एक चिर परिचित विकास बैङ्क गरिमा विकास बैङ्कका विषयमा चर्चा गर्दैछौँ हेरौँ यो रिपोर्ट देशको समग्र आर्थिक समृद्धिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको भूमिका महत्त्वपूर्ण रहने गर्दछ मुलुक विभिन्न राजनीतिक संक्रमण पार गर्दै नयाँ चरणमा प्रवेश गरिसके ब्याङ्क तथा वित्तीय संस्था जस्ता निजी क्षेत्र अहिले उत्साहित छन् देशको राजनीतिले सकारात्मक बाटो तय गर्ने सम्भावनाहरू देखिएका बेला ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि आफ्नो शाखा विस्तार र अन्य विभिन्न ग्राहकमुखी योजनाहरू मार्फत जनतामाझ पुग्ने प्रयास गरिरहेका छन्
हुन त अहिले नेपालमा ब्याङ्किङ सेवाका विषयमा व्यापक मात्रामा चेतना विकास भएको पाइन्छ। विशेष गरी विकास ब्याङ्कहरूले गाउँगाउँमा आफ्ना शाखाहरू विस्तार गरेपछि यस खालको चेतनाको विकास हुनका साथै स्वयं ब्याङ्क तथा वित्तीय क्षेत्रलाई पनि यसले सकारात्मक फाइदा पुगेको पाइन्छ। समग्र रूपमा विकास ब्याङ्कको अवस्था एकदम सबैको अहिले हामीले एकदम राम्रो पाएका छौँ र विकास ब्याङ्कहरूमा जुन अहिलेको थोरै तरलताहरूको अवस्था कमर्सियल ब्याङ्कमा देखिहाल्छ त्यस्तो समस्या विकास ब्याङ्कले हामीले अहिले झेलिहाल्नु परेको अवस्था छैन। गरिमा विकास ब्याङ्क नेपालको एक परिचित विकास ब्याङ्क हो। 220 करोड चुक्ता पुँजी रहेको यो ब्याङ्कको देशभर 49 वटा शाखाहरू सञ्चालनमा छन्। गरिमा विकास ब्याङ्कको बारेमा कस्तो छ भन्दाखेरि हाम्रो झन्डै 49 वटा शाखा कार्यालयहरू छन्। एउटा प्रधान कार्यालय र 50 वटा कार्यालयहरू हामी सञ्चालन भएको छौँ र अहिलेसम्मको अवस्थामा हाम्रो जुन कर्जा लगानी हाम्रो झन्डै 15 अरब 60 करोड रुपियाँ कर्जा लगानी भएको छ भने 16 अरब 80 लाख रुपियाँ हाम्रो 80 करोड रुपियाँ हाम्रो निक्षेप छ र 220 करोड रुपियाँ हाम्रो क्यापिटल छ र यो अब आगामी 28 गते हाम्रो वार्षिक साठ सभा हुनेछ त्यसपछि हाम्रो क्यापिटल 253 करोड हाम्रो क्यापिटल पुग्छ र हामीले 49 वटा शाखा कार्यालयबाट झन्डै 2,20,000 कस्टमरलाई हामीले सर्भिस गरेको अवस्था छ अहिले। निकट भविष्यमै थप शाखाहरू विस्तार गर्दै जनताका सेवामा थप क्रियाशीलताका साथ लागिपर्ने ब्याङ्कले जनाएको छ। ग्रामीण एरियामा ब्याङ्कहरू जान चाहँदा चाहँदै पनि जुन ब्याङ्कहरूलाई चाहिने पूर्वाधारहरूको आवश्यकता पर्छ ती कुराहरूको परिपूर्ति हुन नसकेको हिसाबले हामी जान नसकेका ब्याङ्क वित्तीय संस्थाहरू जस्तै शान्ति सुरक्षा चाहियो, बाटोघाटो चाहियो, इन्टरनेटको सुविधा, यी मिनिमम चाहिने हाम्रो बेसिक बत्ती यी कुराहरू परिपूर्ति भएको छ भने ब्याङ्कहरू त्यहाँ जान हिचिचका जस्तो मलाई लाग्दैन। जुन एउटा पुँजी वृद्धि भएको छ 4 गुणा बढेर अहिले 250 करोड पुँजी प्लस पुँजी हाम्रो पुग्छ त्यसको लागि हामीले उचित प्रतिफल दिनु पनि हाम्रो त्यो दायित्व त्यहाँ पनि रहन्छ। त्यसले गर्दाखेरि हामीले आगामी दिनमा यो वर्ष 2074-75 हामीले झन्डै 70 वटा शाखा कार्यहरू वृद्धि गर्ने लक्ष्य राखेका छौँ। 49 वटा 21 वटा शाखा कार्यहरू हामीले थप नयाँ शाखा खोल्ने त्यसको लागि हामी पूर्वाञ्चलमा 9 वटा शाखाहरू अब 2 महिनाभित्र हाम्रो त्यहाँ अपरेसनमा आइसक्छन् र त्यसपछि हामी सुदूरपश्चिमाञ्चल पूर्व मेचीदेखि पछि महाकालीसँग जाने हिसाबले धनगढी तपाईँको महेन्द्रनगर नेपालगञ्ज लगायतका ठाउँहरू पनि हाम्रो आफ्नो शाखा विस्तार गर्ने र अर्को वर्ष हामीले अझ बिजनेसलाई बढी फोकस गरेर अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको छ। अहिले विकास ब्याङ्कहरूको अवस्था निकै मजबुत छ यसले गर्दा विकास ब्याङ्कहरू ठुल्ठुला विकासका आयोजनहरूमा लगानी गर्न सक्षम छ। यो ब्याङ्कले नेपाल सरकारले व्यवस्था गरेको ऐन नियम तथा राष्ट्र ब्याङ्कद्वारा जारी निर्देशिका अन्तर्गत रहेर विभिन्न आयोजनहरूमा लगानी गर्ने जनाएको छ। हिजोका दिनमा अलिकति यो क्यापिटलको कारण पनि एउटै ब्याङ्क वित्तीय संस्थाहरू ठुला मेगा प्रोजेक्ट जान थोरै आफ्नो अप्ठ्यारो स्थिति पनि थियो तर अहिले आएर जुन कमर्सियल ब्याङ्कको 8 अरबको भइसकेको छ त्यसमा धेरै ब्याङ्कहरूको त 8 अरब प्लस पुगिसकेको स्थिति छ र विकास ब्याङ्कको तपाईँको 250 करोड हिजोको कमर्सियल ब्याङ्कको भन्दा अहिलेको विकास ब्याङ्कहरू पुँजी बढी भएको स्थिति छ। यसले गर्दाखेरि अब आगामी दिनमा तपाईँको ठुला ठुला मेगा प्रोजेक्टहरूमा तपाईँको हाइड्रोदेखि लिएर उत्पादनशील अन्य जुन ठुला ठुला उद्योगहरू प्रोजेक्टहरू हुन्छन् तिनमा अब ब्याङ्कहरूले जान सजिलो छ र अब जति पनि ब्याङ्क वित्तीय संस्थाहरू छन् त्यस्ता प्रोजेक्टहरूमा लगानी गर्न अगाडि बढेको स्थितिमा रहेको छ। हरेक आर्थिक कारोबार ब्याङ्किङ प्रणाली मार्फत गर्न सकिए यसले आर्थिक पारदर्शिता कायम राख्न मद्दत पुग्छ। त्यसैले ब्याङ्किङ प्रणालीको अवलम्बन गर्न सकिए आम जनतालाई पनि आर्थिक रूपले सबल बन्न सहयोग पुग्नका साथै समग्र देशको आर्थिक समृद्धिमा टेवा पुग्ने विज्ञहरूको धारणा छ। मेरो एउटै के छ भन्दाखेरि जति पनि टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरू छ उहाँहरूले सबैले ब्याङ्क वित्तीय संस्थामा आफ्नो एउटा कारोबार वृद्धि गर्नुहोस्, ब्याङ्क वित्तीय संस्थाबाट आफ्नो आर्थिक गतिविधिहरू सञ्चालन गर्नुहोस् र आफ्नो संसारमा रहेका जति पनि आफ्नो साथीभाइ इष्टमित्रहरू छन् उहाँलाई पनि अब ब्याङ्कबाट मात्र कारोबार गर्नुपर्छ भन्ने सन्देश दिनुहोस् भन्ने म भन्न चाहन्छु। यसरी गरिमा विकास ब्याङ्क चुस्त र प्रभावकारी सेवाबाट आम जनताप्रति समर्पित हुँदै आइरहेको छ। ब्याङ्कको वर्तमान क्रियाकलापले अन्तत समृद्ध देश निर्माणमा कहीँ न कहीँ योगदान पुग्ने निश्चित छ। यिनै विविध सामग्रीका साथ आजको कार्यक्रमको समय सकिएको छ। आज उठाएका सामग्रीहरू तपाईँलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्नुहोला। आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।